साथीहरु तपाईहरुलाई स्वागत छ मेरो अर्को भिडियोमा। आज पनि म तपाईहरुलाई यस भिडियोमा एउटा जानकारीमूलक टिपहरु तपाईहरुलाई दिनका लागि आज पनि यो भिडियो तपाईहरुको माझ ल्याएको छु। तपाई टिभी हेर्नुहुन्छ हैन, डिश होम तपाईले युज गर्नुहुन्छ भने कहिलेकाहीँ कस्तो समस्या हुन्छ भने डिश होमको रिमोटले काम नगर्ने अवस्था अथवा बिग्रेको, घरिघरि ब्याट्री हालिरहनु पर्ने, ब्याट्री सकिने यस्तो समस्या हुन्छ। तर त्यो समस्यालाई सधैँका लागि निराकरण गर्नका लागि म तपाईहरुलाई आज यस्तो ट्रिक सिकाउन गइरहेको छु, जुन ट्रिक तपाईले आफ्नो मोबाइलबाटै रिमोट बनाउन सक्नुहुन्छ। आफ्नो मोबाइललाई नै रिमोट बनाएर तपाईले युज गर्न सक्नुहुन्छ। त्यो कसरी गर्ने आजको भिडियोमा म तपाईहरुलाई जानकारी गराउँदै छु, सिकाउँदै छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियो मन पर्छ लाइक गरिदिनु होला र शेयर पनि गर्न नभुल्नु होला। आउनुस् आजको भिडियो सुरु गरौँ। अब तपाई डिश होम घरमा छ, डिश होम युज गर्नुहुन्छ, घरिघरि रिमोट प्रयोग गर्न अलिकति अप्ठ्यारो पनि हुन्छ, कहिले बिग्रिन्छ, कहिले काम गर्दैन, कहिले ब्याट्री सकिन्छ हैन। यस्तो अवस्थामा अब तपाईले त्यो रिमोटको आवश्यकता पर्दैन। तपाईले सिधै आफ्नो मोबाइललाई नै रिमोट बनाउन सक्नुहुन्छ, डिश होमको रिमोट। अब त्यो कसरी गर्ने त्यसको लागि तपाई सर्वप्रथम आफ्नो मोबाइलको प्ले स्टोरमा जानुपर्ने छ। एउटा एप्लिकेसन तपाईले त्यहाँबाट डाउनलोड गर्नुपर्ने छ। तपाई आफ्नो प्ले स्टोरमा जानुस् है, प्ले स्टोरमा जानुस्, यहाँ प्ले स्टोर हुन्छ आफ्नो मोबाइलमा। प्ले स्टोरमा क्लिक गर्नुस्। प्ले स्टोरमा क्लिक गरिसकेपछि तपाईको यहाँ सर्च भन्ने अप्सन छ हैन। तपाईको यहाँ यो सर्च भन्ने अप्सन छ। यो सर्च भन्ने अप्सनमा तपाई सर्च गर्नुस्, DISHOME डिश होम रिमोट भनेर सर्च गर्नुस्। डिश होम रिमोट भनेर सर्च गर्नुस्। यसलाई सर्च गरिसकेपछि यहाँ धेरै अप्सनहरु आउँछ है। त्यो मध्ये तपाईले यहाँ कुन चाहिँ छान्नुस् भने तपाईको यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईले छान्नुस्, डिश होम रिमोट नेपाल हिमालय एप्स भन्ने जुन तपाईले यहाँ नाम देख्न सक्नुहुन्छ। यो अप्सनमा तपाई क्लिक गर्नुस्। यसलाई क्लिक गरिसकेपछि तपाईले यसलाई इन्स्टल गर्नुपर्ने छ। यहाँनिर हेर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर अलरेडी इन्स्टल गरेको कारणले चाहिँ ओपन भनेर देखाएको छ। तपाईले चाहिँ यसलाई इन्स्टल गर्नुस् आफ्नो प्ले स्टोरबाट र केही समयपछि यो इन्स्टल हुन्छ र इन्स्टल भइसकेपछि तपाईले यहाँनिर ओपनमा क्लिक गर्नुस्। ओपनमा क्लिक गरिसकेपछि तपाईको इन्टरफेस यस्तो देखाउँछ, वेलकम डिश होम नेपाल रिमोट भनेर देखाउँछ र यहाँनिर तपाईको यहाँ अप्सन हुन्छ स्टार्ट रिमोट भन्ने अप्सन हुन्छ। यो स्टार्ट रिमोटको अप्सनमा तपाईले क्लिक गरिदिनुस्। यसरी क्लिक गरिसकेपछि तपाईको इन्टरफेस यहाँनिर देख्न सक्नुहुन्छ। डिश होमको पुरा रिमोटै तपाईको यहाँनिर अगाडि आउँछ। यसरी आइसकेपछि अब तपाईको यहाँनिर अप्सनहरु हुन्छ। तपाईले यो अप्सनहरुमा ओके, अब यहाँ हुन्छ थुप्रै डिश होमको जस्तो तपाईको ओरिजिनल रिमोटमा जस्तो अप्सनहरु हुन्छ त्यो सबै यहाँ देखाउँछ। यसरी देखाउँछ, यसरी हेर्न सक्नुहुन्छ। तल पनि छ, यसरी सार्न सक्नुहुन्छ स्लाइड गरेर र यहाँबाट तपाईले जुन बटनमा क्लिक गर्नुहुन्छ त्यही अनुसार यसले काम गर्ने हुन्छ। र तपाईले यहाँ बटमहरुमा क्लिक गरेर तपाईले च्यानल चेन्ज गर्ने, भोल्युम बढाउने, सबै जति डिश होमको रिमोटले काम गर्थ्यो त्यो सबै काम यहाँबाट हुन्छ। अब यसले कसरी काम गर्छ यो पनि म तपाईहरुलाई देखाउँछु। म यसलाई युज गरेर नै तपाईहरुको माझ देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ म तपाईहरुलाई यहाँ यो रिमोटबाट टिभीमा काम गरेर पनि देखाउने छु। र यहाँ टिभी चलिरहेको छ र मैले यो अघि जुन इन्स्टल गरेको थिएँ डिश होमको एप यहाँ देख्न सक्नुहुन्छ। यो डिश होमको एपमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यसरी डिश होमको रिमोट आउँछ। अब म यो रिमोटबाट टिभी चलाएर देखाउँछु। ल हेर्नुस्, अब मैले यहाँ रिमोट गरेँ। अब यहाँ म टिभी चलाउँदै छु। यहाँनिर यसरी चल्छ। ल हेर्नुस्, अप्सनहरु आयो, टिभीहरु यसरी चल्छ। अब म यहाँ खिच्छु, चेन्ज भयो, च्यानल चेन्ज भयो। यसरी यो रिमोटबाटै तपाई यहाँनिर यसरी चेन्ज पनि यसरी गर्न सक्नुहुन्छ। र यसरी अब भोल्युम पनि बढाउन सक्नुहुन्छ, भोल्युम पनि यहाँनिर बढ्यो। हेर्नुस्, अब भोल्युम घटाउनु पर्यो भने भोल्युम पनि यहाँनिर यसरी घटाउन सक्नुहुन्छ। र यसरी यो रिमोटबाट तपाईले टिभीहरु चलाउन सक्नुहुन्छ। र यसरी टिभी तपाईले सजिलैसँग आफ्नो मोबाइललाई रिमोट बनाएर तपाईले यसरी टिभीहरु चलाउन सक्नुहुन्छ। ल त साथीहरु, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब गर्नु होला र लाइक पनि गर्न नभुल्नु होला। यस्तै जानकारीमूलक भिडियोहरु आगामी दिनमा पनि म तपाईहरुको माझ लिएर उपस्थित हुन्छु। आजलाई बिदा हुन्छु। ओके, बाइ बाइ।